Powered by नबिल बैंक, सँगै अघि। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, अभावले चुलो नबलेपछि दैनिक हजारौंको संख्यामा युवाहरू परदेशी रहेका छन्। केही गर्ने वातावरण नपाएपछि प्रेम आचार्य जस्ता व्यवसायीहरू जलिरहेका छन्। महँगीले किलकिलो समातेपछि कैयौंले एक छाक मात्रै खाएर गुजारा चलाइरहेका छन्। जनताको हविगत यस्तो छ, तर यहाँ नेताको चाल ढाल बेग्लै छ। फेरि फेरि पजेरो चढेकै छन्, श्रीमतीलाई महँगा गहना उपहार दिएकै छन्, आसेपासेलाई लाख होइन करोड बाँडेकै छन्। यिनको मस्ती र शक्ति यतिसम्म छ कि यिनले चाहेको जेसुकै छिनभरमा गर्न सक्छन्, किनकि यो देशलाई यिनले आफ्नो निजी सम्पत्ति बनाएका छन् र डाडु पुन्यु आफ्नो हातमा लिँदै देशलाई नै नेता पाल्ने अड्डाको रूपमा विकास गरेका छन्। देश आर्थिक सङ्कटसँग जुधिरहँदा 37,627 जना नेतालाई राज्यले पाल्नु परेको छ। केन्द्र प्रदेशदेखि स्थानीय तहसम्मका विभिन्न पदमा आसीन नेताहरूको नाममा मात्रै राज्यबाट वार्षिक रूपमा 1 खर्बभन्दा बढी खर्च हुँदै आएको छ। नेतालाई रोजगारी दिलाउने थुप्रै द्वार बनाएका शासकहरूले बेकामे प्रदेशमा मात्रै 550 जना सांसदको भारी बोकाएका छन्। प्रदेशका हरेक मन्त्रालय, मन्त्री, तिनको सचिवालय र कर्मचारी पाल्न मात्रै 50औं अर्ब रुपैयाँ स्वाहा बनाइरहेका छन्। केन्द्र र स्थानीय तहमा नेता व्यवस्थापन गर्न सयौं होइन हजारौं पदहरू सिर्जना गरिएका छन्, जसका नाममा अर्को अरबौं रुपैयाँ स्वाहा भइरहेको छ। अनि यति सानो देशमा यतिका धेरै नेता पाल्नु परेपछि कसरी उँभो लाग्छ देश? हेर्नुहोस्, कुन पदमा कति नेता पाली राखिएको छ र नेताका नाममा कति पैसा स्वाहा भइरहेको छ, यो रिपोर्टमा। देश चरम आर्थिक सङ्कटमा फसेपछि श्रीलङ्काका लाखौं नागरिक झन्डै 1 वर्षदेखि कटहर खाएर प्राण धानिरहेका छन्। औषधिको अभावमा कैयौंले अकालमा ज्यान गुमाएका छन्। यस पछाडिको मुख्य कारण अदूरदर्शी नेतृत्व, भ्रष्टाचार, फजुल खर्च र नेता पाल्न भएको अरबौं खर्चलाई लिएको छ। नेपालमा पनि अहिले ठ्याक्कै यही रोग झाङ्गिँदै गएको छ। कुन दिन तपाईँ हामी यसै गरी भोकमरीले मर्नुपर्ने हो, त्यसको कुनै ठेगान छैन, किनकि नेपालको बजेटको 2/3 पैसा नेता र कर्मचारी पाल्नमा मात्रै सकिँदै आएको छ। नेता पाल्न मात्रै वार्षिक रूपमा खरबौं रुपैयाँ सकिने गरेको छ। यति सानो देशमा स्थानीय तहदेखि केन्द्रसम्ममा वडा सदस्यदेखि राष्ट्रपतिसम्म पाल्नु परेको छ। राज्यको सेवा सुविधा उपभोग गर्ने यस्ता नेता मात्रै यो देशमा 37,627 जना छन्। स्थानीय तहमा मात्रै देशभर 36,639 जना जनप्रतिनिधि छन्। प्रदेश सांसद मात्रै 550 जना पाल्नु परेको छ। केन्द्रमा राष्ट्रिय र प्रतिनिधि सभा गरी 334 जना सांसद छन्। यति मात्रै होइन, 7 प्रदेशमा मुख्यमन्त्री सहित झन्डै 70 जना मन्त्री पालिएको छ। 7 प्रदेश प्रमुखको बोझ देशले बोकेकै छ। केन्द्रमा प्रधानमन्त्री सहित 25 जना मन्त्री, उपराष्ट्रपति र राष्ट्रपति गरेर 37,627 जना नेतालाई देशले पालिरहेको छ। यी त संविधानले नै व्यवस्था गरे बमोजिम सेवा सुविधा उपभोग गर्दै आएका नेताहरूको संख्या हो। यसबाहेक पनि विभिन्न बहानामा विभिन्न नेताहरू र तिनका आसेपासेले राज्यको ढुकुटीबाट अरबौं रुपैयाँ खाँदै आएका छन्, जसले देशलाई भित्रभित्रै आर्थिक रूपमा खोक्रो बनाउँदै लगेको छ। प्रदेश सभाको सांसदको 10%, 20%सम्म चाहिँ मन्त्री मन्त्रालय हुन पाउने भन्ने व्यवस्था गऱ्यौँ। त्यस्ता कुरामा हामीले अब बोजिलो देख्यो, त्यसलाई हामीले कटौती गर्नै पर्छ। प्रदेशमा पनि अनावश्यक रूपमा चाहिँ विज्ञ राख्ने अथवा स्वकीय सचिवहरू राख्ने प्रणालीलाई निषेध गर्नै पर्छ। यसै गरी स्थानीय सरकारमा पनि यो नगर प्रमुख भनेका मेयर अथवा गाउँपालिका अध्यक्ष पनि त जनताबाट अनुमति भएका जनताको सेवाको निमित्त आएका मान्छे हुन्। तिनले चाहिँ पजेरो नचढिकन जनताको सेवा गर्न सक्ने, तिनको फोन उठाइदिने चाहिँ पिए नभइकन तिनले फोन आफै कुरा गर्न नसक्ने, तिनले चाहिँ सचिवालय नभइकन आफ्नो समय सारणीको व्यवस्थापन गर्न नसक्ने, त्यसको निमित्त सल्लाहकार चाहिने भनेर यसरी भन्न थालियो भने त त्यो तामझाम भयो।
त्यो त सामन्तवादको विरुद्ध लड्न आँटेका मेयरहरू अध्यक्षहरू नै गाउँ गाउँका के टोलका ती गुन्डा कि सामन्त हुँदैन भन्ने त स्वतः प्रश्न उठ्छ। त्यो त निश्चित रूपमा चाहिँ हामी एकातिर चाहिँ आर्थिक स्थिति कमजोर छ भन्छौँ, अर्कोतिर चाहिँ अनावश्यक खर्चहरू गर्ने चाहिँ माध्यमहरू सृजना गर्छौँ। त्यो चाहिँ स्वतः रूपमा जनताले नेतृत्वप्रति र हुँदा त अब व्यवस्थाप्रति नै अरू चाहिँ नराम्रो खालको धारणा राख्ने अवस्था आइसकेको छ। देश आर्थिक सङ्कटसँग जुधिरहेका बेला नेता र तिनको सचिवालयका नाममा हुने खर्च हेर्नुभयो भने सायद तपाईँले जिब्रो काट्नुहुनेछ। हेर्नुहोस् कुन पदमा कति नेता छन्, तिनलाई पाल्न कति हुन्छ खर्च। पद राष्ट्रपति संख्या 1, पारिश्रमिक 1,77,531, भ्रमण खर्च दैनिक 3,300, सल्लाहकार 19 जना, सल्लाहकारहरूको मासिक पारिश्रमिक 8,33,712 रुपैयाँ। यसरी राष्ट्रपतिको लागि प्रत्यक्ष रूपमा 10,27,743 रुपैयाँ खर्च हुने गरेको छ। यसबाहेक मासिक इन्धन, मोबिल, सञ्चार खर्च, सुरक्षा, पोसाक खर्च, आवास लगायत गरी थप लाखौं रुपैयाँ मासिक रूपमा खर्च हुने गरेको छ। पद उपराष्ट्रपति संख्या 1, पारिश्रमिक 1,27,475 रुपैयाँ, भ्रमण खर्च दैनिक 3,300 रुपैयाँ, सल्लाहकार 13 जना, सल्लाहकारहरूको मासिक पारिश्रमिक 5,51,234 रुपैयाँ। यसरी उपराष्ट्रपतिको नाममा प्रत्यक्ष रूपमा झन्डै 7 लाख रुपैयाँ खर्च हुने गर्छ। यसबाहेक मासिक इन्धन, मोबिल, सञ्चार खर्च, सुरक्षा, पोसाक खर्च, आवास लगायत गरी थप लाखौं रुपैयाँ खर्च हुने गरेको छ। प्रधानमन्त्री संख्या 1, पारिश्रमिक 91,190 रुपैयाँ, मासिक 306 लिटर पेट्रोल जसको मूल्य 52,020 रुपैयाँ, मासिक 40 लिटर मोबिल जसको मूल्य 40,000 रुपैयाँ, मोबाइल खर्च 5,000, मसलन्द खर्च 10,000, भ्रमण खर्च दैनिक 3,000, सल्लाहकार 45 जना, सल्लाहकारको मासिक पारिश्रमिक 19,65,612 रुपैयाँ। यसरी प्रधानमन्त्रीका लागि मासिक रूपमा 21,95,352 रुपैयाँ खर्च हुने गर्छ। यसबाहेक राज्यको तर्फबाट सुरक्षा, आवास लगायतका लागि पनि अर्को लाखौं रुपैयाँ खर्च हुने गरेको छ। संघीय मन्त्रीहरू पद संख्या 24, मासिक तलब 17,45,520 रुपैयाँ, मासिक रूपमा तेलमा मात्रै 8,44,560 रुपैयाँ, गाडी मोबिलमा खर्च 4,80,000 रुपैयाँ, सञ्चार र अतिथि सत्कारमा 1,56,000 रुपैयाँ, दैनिक भ्रमण भत्ता 3,000 रुपैयाँ। यति मात्रै होइन, एकजना मन्त्रीले 7 जनासम्म सल्लाहकार राख्न पाउँछन्। यो हिसाबमा 24 जना मन्त्रीले 168 जना त सल्लाहकार मात्रै राखेर मासिक रूपमा राज्यको 65,09,770 रुपैयाँ स्वाहा बनाउने गर्छन्। यसबाहेक आवास, सुरक्षा लगायतमा पनि राज्यको करोडौं रुपैयाँ खर्च हुने गर्छ। अझै उप प्रधानमन्त्रीको सेवा सुविधा त झन्डै प्रधानमन्त्री सरह नै हुने गर्छ। संघीय सांसदहरू संख्या 334, प्रतिनिधि सभातर्फ 275 र राष्ट्रिय सभातर्फ 59 जना, मासिक तलबमा मात्रै हुने खर्च 2,20,67,380 रुपैयाँ, विशेष भत्ता 3,34,000 रुपैयाँ, सञ्चार र पानीमा 16,70,000 रुपैयाँ, बैठक बस्दा लिने भत्ता दैनिक 6,68,000 रुपैयाँ, आवास बापत सांसदले मासिक बुझ्ने रकम 50 लाख भन्दा बढी, विदेश भ्रमणमा जाँदा दैनिक भत्ता 29,000 बढी, फर्निचरमा वार्षिक हुने खर्च 50,10,000 रुपैयाँ। यी सुविधा बाहेक हरेक सांसदले एकजना स्वकीय सचिव राख्न पाउँछन्, जसलाई मासिक रूपमा राज्यले 37,975 रुपैयाँ दिन्छ। यो हिसाबले 334 सांसदका स्वकीय सचिवका लागि मात्रै मासिक रूपमा राज्यको 1,26,83,650 रुपैयाँ स्वाहा हुन्छ। यो सांसदको मात्रै कुरा भयो। प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष गरी 4 जना भिआइपी पाल्न मात्रै राज्यले मासिक रूपमा 8.5 लाख भन्दा धेरै रकम खर्च गर्ने गर्छ, जसमा यिनको सुरक्षा, आवास लगायतमा भएको खर्च जोडिएको छैन। अब प्रदेशका नाममा नेताहरू पाल्न भएको खर्च पनि हेर्नुहोस्। 7 प्रदेशमा 7 जना मुख्यमन्त्री, 7 जना प्रदेश प्रमुख, 7 जना सभामुख,
र 7 जना उपसभामुख छन्, जसमा 7 जना मुख्यमन्त्रीका लागि मात्रै मासिक रूपमा 33,60,000 रुपैयाँ खर्च हुन्छ। यसमा यिनको सचिवालय, इन्धन खर्च, सञ्चार खर्च, अतिथि सत्कार लगायतका सुविधा जोडिएको छ। झन्डै मुख्यमन्त्री सरह नै प्रदेश प्रमुख, प्रदेश सभामुख र उपसभामुखले सेवा सुविधा र तलब भत्ता पाउँछन्। यो हिसाबले हरेक प्रदेशका 4 भिआइपी अर्थात् 28 जना पाल्न मासिक रूपमा 1,34,40,000 खर्च हुने गरेको छ। यसमा बिजुली, धारा, आवास, सुरक्षा, बीमा, वैदेशिक भ्रमण भत्ता लगायतको खर्च जोडिएको छैन। प्रदेश मन्त्रीहरू 7 प्रदेशमा गरेर झन्डै 70 जना हाराहारीमा रहेका प्रदेश मन्त्रीहरूको मासिक तलब भत्ता र सुविधामा मात्रै 2,48,68,000 रुपैयाँ खर्च हुने गरेको छ। प्रदेश मन्त्रीले पारिश्रमिकसँगै मासिक रूपमा इन्धन, सञ्चार, बिजुली, पानी, आवास, अतिथि सत्कार, सल्लाहकार टिम लगायतको सुविधा र भत्ता पाउने गर्छन्। प्रदेश सांसद प्रत्यक्ष र समानुपातिक सहित 7 प्रदेशमा 550 जना सांसद छन्, जसको नाममा मासिक रूपमा सरदर 5,37,35,000 खर्च हुने गर्छ। 1 जना प्रदेश सांसदले पारिश्रमिकसँगै बैठक भत्ता, यातायात, सञ्चार, धारा, बिजुली, दैनिक भ्रमण भत्ता लगायतको सुविधा पाउने गरेका छन्। यति मात्रै होइन, प्रदेश सांसदलाई समेत स्वकीय सचिव राख्ने सुविधा दिएको छ, जसका नाममा अर्को करोडौं रकम सकिने गरेको छ। यसबाहेक उपचार खर्च लगायतका विशेष सुविधा हरेक सांसदले लिँदै आएका छन्। प्रधानमन्त्रीको कार्यकाल 2 पटक, सांसद वा मन्त्री 3 पटक र पार्टी दलको नेतृत्व 2 कार्यकालभन्दा बढी नहुने व्यवस्था गरौँ। समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरी समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ। प्रतिनिधि सभा र प्रदेश सभाको सङ्ख्या 275 र 550बाट घटाएर क्रमशः 165 र 330 मात्र बनाऊ। अदालत, संवैधानिक निकाय, राजदूत, विश्वविद्यालयमा दलीय भागभण्डा लगायतका आधारमा गर्ने नियुक्ति र सार्वजनिक संस्थानहरूमा पार्टी कार्यकर्ताहरू भर्ना गर्ने काम बन्द गरौँ। नागरिकका समस्या र गुनासाहरू तत्कालै सम्बोधन हुने संयन्त्र बनाऊ। सुशासनको प्रत्याभूति हुने र भ्रष्टाचार निवारणका कार्यक्रमहरूलाई अभियानको रूपमा सञ्चालन गरौँ। केन्द्र र प्रदेशमा मात्र होइन, स्थानीय तहका नेता पाल्दा पनि उत्तिनै पैसा सकिएको छ। स्थानीय तहमा मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्य गरेर 753 वटा पालिकामा 36,639 जना जनप्रतिनिधि छन्, जसका नाममा मासिक रूपमा अरबौं रुपैयाँ सकिने गरेको छ। नगरपालिका र गाउँपालिका पिच्छे आफू खुसी आफ्नो पारिश्रमिक तोक्ने र भत्ता लिने विकृति मौलाउँदै गएको छ। यिनले आफू खुसी राख्ने स्वकीय सचिव र कर्मचारीका नाममा हुने खर्च पनि उत्ति नै डरलाग्दो छ। यसरी केन्द्रदेखि स्थानीय तहसम्ममा नेता र तिनका आसेपासे पाल्न मात्रै राज्यको वार्षिक रूपमा खरबौं रुपैयाँ सकिरहेको छ। देश चलाउन नेता चाहिन्छ, तर यति सानो देशमा यत्रा नेता केका लागि चाहियो? राज्य कोषको ढुकुटीमा लुट मचाउन? जनतासँग उठाएको कर मात्रै होइन, यी नेता पाल्न विभिन्न देशसँग ऋण समेत काटिएको छ। अनि कसरी उँभो लाग्छ देश? कसरी हुन्छ देशको विकास? यो देशको नाम नेपाल होइन, यस्तै चाल रह्यो भने नेता पाल बनाए हुन्छ, किनकि यहाँ नेता पाल्न मात्रै वार्षिक रूपमा खरबौं रुपैयाँ खर्च भइरहेको छ। यिनलाई पाल्ने, पोस्ने र तिनकै रगरगी सहने बाहेक जनताले खास केही अनुभूति गर्न पाएका छैनन्। एक तहको ढुकुटी नेताले खाएपछि यहाँ अर्को तहको ढुकुटी कर्मचारीले हसुर्ने गरेका छन्। नेतासँगै फजुल कर्मचारी र ऐजेरू जस्ता संस्थाका नाममा पनि यहाँ हरेक वर्ष अरबौं रुपैयाँ सकिने गरेको छ। यस्ता कर्मचारी र संस्था खारेज गर्दा मात्रै वार्षिक रूपमा 3 खर्ब रुपैयाँ बचत हुने सरकारी प्रतिवेदनले भनेको छ। ती कुन कुन संस्था हुन् र यिनलाई पाल्न राज्यले कति सकिरहेको छ त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी देश आर्थिक सङ्कटसँग जुधिरहेका बेला फजुल नेता, कर्मचारी र ऐजेरू जस्ता संस्था पाल्न खर्च भइरहेको खरबौं रुपैयाँको फेरिस्त देखाइरहेका छौँ, जुन फजुल मात्रै होइन, आफ्ना मान्छे पाल्न गरिएको नीतिगत भ्रष्टाचार पनि हो। यो देशमा प्रदेश र त्यसका नाममा भएको अरबौं खर्च
जति औचित्यहीन छ, यहाँ ऐजेरू जस्ता संस्था र फजुल कर्मचारी पाल्न उत्तिकै अर्थहीन रूपमा खर्च भइरहेको छ। स्वयं सरकारी प्रतिवेदनले झन्डै 5 दर्जन यस्ता कार्यालय खारेज गर्न भनेको छ, तर तिनकै नाममा राज्यले वार्षिक अरबौं रुपियाँ खर्च गरिरहेको छ। हेर्नुहोस्, उपलब्धिहीन दर्जनौं सरकारी अड्डा र तिनका नाममा भएको अरबौं खर्च यो रिपोर्टमा। देशको बजेटको 2/3 खर्च तलब भत्तामा मात्रै सकिने गरेको छ। असारको अन्तिमसम्म आइपुग्दा तलब भत्ता अर्थात् चालु खर्चमा 10 खर्ब 5 अर्ब 39 करोड 19 लाख रकम सह भएको छ भने विकास खर्च अर्थात् पुँजीगत खर्चमा 2 खर्ब 17 अर्ब 30 करोड 56 लाख रकम मात्रै खर्च भएको छ। विकासमा भन्दा 5 गुणा बढी पैसा तलब भत्तामा मात्रै सकेको सरकारले अझै खर्च बढाउँदै लगेको छ। देश आर्थिक सङ्कटमा फस्दै गएका बेला सरकारले एउटै कामका लागि उस्तै नाममा आयोग, कोष, परियोजना, योजना, केन्द्र, प्रतिष्ठान र कार्यक्रम सञ्चालन गर्दै आएको छ। कामै नभएका अड्डाहरूले समेत संरक्षण गरेर राखेको छ। यस्ता ऐजेरू जस्ता संस्था खारेज गर्ने र फजुल कर्मचारी कटौती गर्ने काममा उति साह्रो ध्यान दिएको छैन। जस्तै यो कार्यालयलाई हेर्नुहोस्, सिंहदरबारभित्र रहेको यो समर्जन कम्पनी विक्रम सम्वत 1861 मा स्थापना भएको थियो। यस कार्यालयलाई सरकारले वर्षेनी करोडौं बजेट छुट्याउँदै आएको छ। यसले काम चाहिँ के गर्छ धेरैलाई थाहा छैन, तर यो कम्पनीले भ्रष्टाचारी उत्पादन गर्छ भन्ने कुरा चाहिँ पछिल्लो बालुवाटार जग्गा प्रकरणले पुष्टि गरिदिएको छ। जुन प्रकरणमा पक्राउ परेका मध्ये 1/3 व्यक्ति यही कार्यालयमा कार्यरत कर्मचारीहरू छन्। यो बेकामे कम्पनीका कर्मचारी पाल्न सरकारले चालु आर्थिक वर्षमा पनि 1 करोड 43 लाख बजेट छुट्याएको छ। व्यापार तथा निकासी प्रबन्धन केन्द्र व्यापार प्रबन्धनका लागि स्थापित केन्द्रमा खारेजीको सिफारिस भए यता सरकारले 1 अर्ब 5 करोड लगानी गरिसकेको छ। केन्द्रमा स्थायी करार र ज्यालादारी गरी 49 जना कर्मचारी कार्यरत छन्। केन्द्रको कार्यकारी प्रमुखमा राजनीतिक नियुक्ति हुने व्यवस्था छ। राष्ट्रिय युवा परिषद युवा स्वरोजगार र युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने भनिए पनि विभिन्न मन्त्रालयले आफ्नो कार्यक्षेत्रमा पर्ने भएकाले दोहोरोपन आउने भन्दै परिषदको औचित्यमाथि नै प्रश्न उठाउँदै आएका छन्। तर पछिल्लो 5 वर्षमा सरकारले परिषदमा 50 करोड 19 लाख खर्च गरिसकेको छ। परिषदमा हाल प्रशासकीय प्रमुख सहित 30 कर्मचारी कार्यरत छन्। कार्यकारी उपाध्यक्ष र 19 जना सदस्य राजनीतिक नियुक्ति हुन्छ। सडक बोर्ड देशभरका सडक मर्मत सम्भार स्थानोन्नतिका काममा बोर्डले समन्वय मात्रै गर्छ। सडक निर्माण गर्ने निकायलाई आवश्यक बजेट तर्जुमा गर्ने बाहेक अरू काम छैन। तर खारेज गर्नुको सट्टा सरकारले 5 वर्षमा बोर्डलाई 35 अर्ब 12 करोड लगानी गरिसकेको छ। बोर्डमा 1 कार्यकारी निर्देशक र 10 जना कर्मचारी कार्यरत छन्। भूमिगत जलस्रोत विकास समिति भूमिगत जलस्रोतको पहिचान गर्ने उद्देश्यले स्थापना गरिएको यो समितिको जस्तै काम सिँचाइ विभागले गर्छ। त्यसैले यसलाई खारेज गर्न आयोगको सिफारिस थियो। तर सरकारले यही समितिमा पछिल्ला 5 वर्षमा 34 करोड 58 लाख खर्च गरिसकेको छ। वर्षेनी 5 करोडका दरले बजेट दिँदै आएको सरकारले चालु आर्थिक वर्षमा दोब्बर अर्थात् 10 करोड छुट्याइएको छ। राष्ट्रिय दुग्ध विकास बोर्ड दुग्ध पदार्थ उत्पादन वृद्धि प्रबन्धन गर्ने, निर्यातको सम्भावना खोज्ने र यस सम्बन्धमा नीति बनाई कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्ने उद्देश्य राखेर बोर्ड गठन भए पनि यी काम भएनन्। सरकारले बोर्डका लागि पछिल्लो 5 वर्षमा 29 करोड 95 लाख खर्च गरिसकेको छ। 20 कर्मचारी रहेको बोर्डमा 1 कार्यकारी निर्देशक, कृषि मन्त्रीबाट मनोनित 4 सदस्य र 4 विशेषज्ञलाई सदस्यका रूपमा राजनीतिक नियुक्ति गर्ने व्यवस्था छ। कपास विकास समिति 2037 मा सरकारले कपास विकास समिति गठन गर्दा कपास खेतीको विकास र विस्तारको उद्देश्य लिएको थियो। तर व्यवस्थापकीय लापरवाही र सरकारको नीतिगत प्राथमिकतामा नहुँदा कपास खेती नै हरायो। यससँगै समिति पनि कामविहीन बनेको छ। कपास बिक्री गरी नाफा आर्जन गर्नुपर्ने यो समितिले 6 करोड 28 लाख घाटामा छ। रेलवे कम्पनी देशभर रेलवे सेवाको विस्तार गर्ने, अध्ययन गराउने, रेलसँग सम्बन्धित आयोजना कार्यान्वयन गर्ने र सेवा विस्तार गरी आम जनतालाई यातायात र सामान ढुवानीमा सहजीकरण गर्ने उद्देश्यले स्थापित रेलवे कम्पनीको काम केही देखिएको छैन। कम्पनीको खुद सम्पत्ति 11 करोड 52 लाख घाटामा छ। सरकारलाई तिर्नुपर्ने ऋणको दायित्व 40 करोड 69 लाख छ, जबकि यस्तै प्रकृतिको काम गर्ने रेल विभाग पनि छ। तारागाउँ विकास समिति
आयोगले समिति नै खारेज गरेर मन्त्रालय अन्तर्गतको इकाइले हेर्नुपर्ने सिफारिस गरेको थियो। तर यसमा पनि सरकारले 12 करोड लगानी गरिसकेको छ। समितिकै स्रोतबाट थप 17 करोड 48 लाख खर्च भएको छ। समिति सञ्चालनका लागि 7 सदस्यीय सञ्चालक समिति छ। समितिमा स्थायी करार र ज्यालादारी गरी 25 कर्मचारी कार्यरत छन्। यी सहित झन्डै 5 दर्जन सरकारी कार्यालय, संस्था, समिति, आयोग खारेज गर्न सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रष्ट रूपमा भनेको थियो। अर्थविज्ञ डिलिराज खनाल नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने मात्र पनि वार्षिक रूपमा 3 खर्ब रकम राज्यको जोगिने थियो। ढङ्गले तपाईँको फजुल र अनुत्पादक खर्च बढिरहेछ। त्यो पनि कुन बेलामा भन्दा संहिता लागू गर्नुभयो। केन्द्रका चाहिने धेरै जिम्मेवारी होइन, जुन जिम्मा हुन्, दायित्व हो नि, त्यो व्यापक रूपमा घट्या छ। तपाईँले प्रदेशलाई दिनुभएको छ, स्थानीय तहलाई दिनुहुन्छ। यो बेला एउटा यस्तो बेला हो जसमा तपाईँले केन्द्रमा पनि थोरै मन्त्रालय राख्नुहोस्, विभाग थोरै राख्नुहोस्, अरू कार्यालयहरू तपाईँले थोरै राख्नुहोस्, अनि विभिन्न बोर्ड समितिहरू सबैलाई खारेज गर्नुहोस् होइन। त्यसपछि आएर संविधान तह जुन प्रदेश र स्थानीय तहलाई दिने चाहिने अधिकार हो, त्यही अनुरूप चाहिने तपाईँको अधिकारको चाहिने विकास निर्माण चाहिने प्रत्यायोजन गर्नुहोस्, कर्मचारीको कटौती गर्नुहोस् र यी सबै गरेर अनि यो सरकारी संस्थानमा जुन ढङ्गले बालुवा पानी खाने जस्तो गरेर सरकारको दायित्व थपेको छ त्यहाँ पनि कन्ट्रोल गरेर 3 खरब बुझ्नुभयो। र अझ मैले छुट्याएँ पुँजीगत भित्र पनि चाहिने 50-60% काम लाग्ने त्यो सिक प्रोजेक्ट्स भन्छ, सिक प्रोजेक्ट्सहरूको हिस्सा नै 50-60% छ होइन। तिनलाई खारेज गर्नुहोस्, अनि जिनियनलाई मात्रै राख्नुहोस्, तिनलाई पुनः सञ्चालन गर्नुहोस्, नयाँ र बढी प्रतिफल दिने ती परियोजनाहरूलाई चाहिँ राख्नुहोस् र आम रूपमा ठुलो सुधार परिवर्तन गरेर थोरै लगानीबाट बढी प्रतिफल दिने गरिकन एउटा मितव्ययी परिपाटी अगाडि बढाउने र ठोस र डेलिभर गर्ने होइन। सरकारले जुन वचनबद्ध हुन्छ त्यसमा पिपुलले, जनताले अनुभूत गर्ने गरेर त्यसको प्रतिफल, त्यसको लाभ लिन पाउने कुराको सुनिश्चित गर्ने गरिकन सरकारलाई प्रभावकारी बनाउनुहोस्। अहिले राज्यको ऋण 20 खर्ब नागेको छ। ऋण मागेर प्रशासनिक खर्च चलाउनु परेको छ, तर राज्यले ऐँजेरू जस्ता संस्थाहरू कटौती गर्न सकेको छैन। नेताहरूले आफ्ना आफन्त र कार्यकर्तालाई जागिर खुवाउने भर्ती केन्द्र बनाएका छन्। खनाल नेतृत्वको आयोगले उचित प्रतिफल दिन नसकेका तर कर्मचारीको तलब, भत्ता, सवारी साधन र कार्यालयको मर्मत लगायतमा आर्थिक भार थपिरहेका 31 कार्यालय, संस्थान, कोष, बोर्ड, आयोग लगायतका खारेज गर्न सिफारिस गरेको थियो। खारेजीको सिफारिसपछि पनि सरकारले तीनै निकायमा 44 अर्ब 2 करोड लगानी गरेको छ। यसपटकको बजेट मार्फत केही संस्था खारेजीको निर्णय गरे पनि धेरै संस्थालाई उसै गरी पालिराखेको छ। देश आर्थिक सङ्कटमा फस्दा पनि खर्च कटौती गर्न उदासीनता देखाइरहेको छ। कामै नदिएपछि त खालि उसले के गर्ने भने कसरी मोज मस्ती गर्ने, सुविधा लिने भन्ने कुरामा बढी ध्यान जान थाल्यो। काम नभएपछि त मान्छेले होइन ऊ खाइराख्ने होइन ऊ गरिराख्ने हुन्छ नि, हो त्यस्तै किसिमको प्रवृत्ति भएछ। फजुल कर्मचारी र ऐँजेरू जस्ता संस्था पालेर बसेको सरकारले त्यसबाट प्रतिफल के आयो भनेर खोजबिन समेत गरेको छैन। जस्तै राष्ट्रपतिको नाममा जोडिएका राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति महिला उद्यमशीलता परियोजना लगायत सञ्चालनमा छन्। यस्ता कार्यक्रमको प्रतिफल के कति भयो भने कुनै समीक्षा छैन। त्यस्तै राष्ट्रिय युवा परिषद, राष्ट्रिय युवा परिचालन कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, युवा रोजगारीको लागि रूपान्तरण पहल लगायतका एकै खाले कार्यक्रममा फरक संरचना बनाइएका छन्। गरिबसँग विश्वेश्वर कार्यक्रमका लागि अझै बजेट छुट्याइने गरेको छ, तर प्रतिफल भने खासै केही हात लागेको छैन। यस्ता कार्यक्रम र कार्यालयले केवल प्रशासनिक खर्चको भार बढाइरहेका छन्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा देश आर्थिक सङ्कटसँग जुधिरहँदा नेता कर्मचारीका नाममा सकिरहेको रकम र तिनले गरिरहेको फजुल खर्च देखाइरहेका छौँ। फजुल नेता कर्मचारी र ऐँजेरू जस्ता संस्थाका नाममा जसरी वार्षिक रूपमा खरबौँ बढी खर्च भइरहेको छ, उसै गरी यिनले आफ्ना मान्छे पोस्न र आफ्नो फाइदा लिन बेकामे शीर्षकमा अरबौँ रुपैयाँ स्वाहा बनाइरहेका छन्। खर्च कटौती गर्न भन्दै 5 तारे होटलमा मिटिङ बस्ने र त्यही लाखौँ रुपैयाँ खर्च निकाल्ने शासकहरूले यो सङ्कटका बेला भ्रमणमा मात्रै 1.5 अर्ब रुपैयाँ बढी स्वाहा बनाएका छन्। मसलन्दका नाममा मात्रै बेहिसाब पैसा सकेका छन्।
बाँकी हेर्नुहोस् यो रिपोर्टमा। देश आर्थिक सङ्कटसँग जुधिरहेको छ, तर यही बेला फजुल खर्चमा मात्रै राज्यको अर्बौं रुपियाँ सकिएको भेटिएको छ। अनावश्यक रूपमा भत्ता बाँड्ने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, वैदेशिक भ्रमणको नाममा लाखौं कुम्ल्याउने गरेर राज्यको अर्बौं रकम स्वाहा बनाएको पाइएको छ। एकपटक सरकारी निकायले अनावश्यक खर्च घटाउने भन्दै एउटा कार्यक्रम गर्यो, जुन कार्यक्रम एउटा चर्चित 5 तारे होटलमा गरियो। त्यही खर्च घटाउन गरिएको कार्यक्रममा मात्रै करोडौं रकम खर्च भएको थियो। यो त एउटा उदाहरण मात्र हो। सरकारी निकायले खर्च घटाउने, मितव्ययिता अपनाउने भन्दै यस्ता तारे होटलमा कार्यक्रम गोष्ठी गर्दै अर्बौं रकम स्वाहा पारिरहेका छन्। चालु आर्थिक वर्षको बजेटलाई मात्र आधार मान्ने हो भने राज्यले नचाहिँदो ठाउँमा अर्बौं रकम बजेट विनियोजन गरेको छ, तर अत्यावश्यक क्षेत्रलाई भने उपेक्षा गरेको छ। राज्यले कुन कुन अनावश्यक ठाउँमा कति खर्च गरिरहेको छ त? सरकारी कार्यालयमा मसलन्द खर्चको नाममा मात्र यो पटक 2 अर्ब 98 करोड 22 लाख खर्च हुने अनुमान गरिएको छ। विभिन्न कार्यक्रम तथा गोष्ठीको लागि 18 अर्ब 79 करोड 35 लाख खर्च हुने अनुमान छ। विभिन्न अनुगमनको लागि मात्र 1 अर्ब 39 करोड 34 लाख खर्च हुनेछ। भ्रमण खर्च भन्दै 1 अर्ब 59 करोड 27 लाख छुट्याइएको छ। विशिष्ट व्यक्तिको भ्रमणको नाममा यो वर्ष मात्र 11 करोड 22 लाख बजेट विनियोजन गरिएको छ। विभिन्न संस्थालाई अनुदान दिने भन्दै 21 अर्ब 35 करोड 49 लाख बजेट तयार गरिएको छ। सरकारी कार्यालयमा फर्निचर तथा फिक्सर्सको लागि 1 अर्ब 67 करोड 97 लाख बजेट छ। घाटामा गइरहेका र खारेज गर्नको लागि सिफारिस गरिएका संस्थानमा पनि सरकारले वर्षेनी लगानी गरिरहेको छ। यो पटक मात्र त्यस्ता संस्थानलाई पाल्नको लागि 22 अर्ब 48 करोड 64 लाख बजेट सेयर लगानी गर्ने नाममा छुट्याइएको छ। देश आर्थिक सङ्कटमा चुर्लुम्म डुबिरहेका बेला कर्मचारीलाई तलब बाहेक बैठक भत्ता दिनका लागि मात्र राज्यले यो वर्ष 22 करोड 58 लाख खर्च गर्दैछ। वैदेशिक भत्ताको नाममा यो पटक 87 करोड 21 लाख खर्च हुने भएको छ। त्यस्तै केमा खर्च गर्ने भन्ने ढुक्क नै नभएको क्षेत्र अर्थात् अन्य भत्ताको नाममा 1 अर्ब 76 करोड 16 लाख बजेट छुट्याइएको छ। परामर्श तथा अन्य सेवा केही हदसम्म जरुरत पनि हुन्छ, तर स्थायी परामर्शदाता त छँदैछन्। त्यसबाहेक करारमा परामर्श सेवा लिने नाममा राज्यले यो पटक 6 अर्ब 48 करोड 64 लाख खर्च गर्दैछ। यति मात्र होइन, सरकारको आम्दानी खुम्चिएर चालु खर्च नै चलाउन नसकेको अवस्थामा पनि सरकारले भ्रमण खर्चमा कुनै कन्जुसाइ गरेको छैन, न त आर्थिक सहायता वितरण नै रोकिएको छ। सहायता रकम पनि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई समेत दिएको छ, त्यो पनि रकमान्तर गरेर। चालु आर्थिक वर्षको पुस महिनासम्ममा सरकारी प्रतिनिधि मण्डलको भ्रमणमा मात्र 3 करोड 36 लाख रुपियाँ रकमान्तर गरेर खर्च भएको छ। यो विनियोजन बजेट भन्दा बाहिरको खर्च हो। यो वर्ष मन्त्री परिषदबाट निर्णय गराएर वार्षिक बजेटको अतिरिक्त 5 करोड 26 लाख रुपियाँ आर्थिक सहायताको रूपमा बाँडिएको छ। यस्तै विभिन्न सङ्घ संस्थालाई 5 करोड 30 लाख रुपियाँ रकमान्तर गरेर प्रदान गरिएको छ। यो वर्ष पैसा नभएका बेला सरकारले थोरै व्यक्तिलाई मात्र पदक दिएर खर्च बचाउन सक्थ्यो। यसको उल्टो सरकारले सयौं व्यक्तिहरूलाई पदक र विभूषण दिएको छ। यसका लागि सुरुमा विनियोजन गरेको बजेटले नपुगेर थप 7 करोड 90 लाख रुपियाँ रकमान्तर गरेर खर्च गरिएको छ। यस्तै विभिन्न निकायका लागि भन्दै चालु खर्चमा नै सरकारले रकमान्तर र थप निकासा गरेर 46 करोड 52 लाख रुपियाँ दिएको छ। तर पुँजीगत खर्चको लागि भने जम्मा 2 करोड 64 लाख रुपियाँ रकमान्तर गरेर दिएको छ। अहिले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पहलमा पूर्व तथा अयोग्य लडाकुका लागि 1 अर्ब 40 करोड रकम छुट्याइएको छ, जुन कार्यविधि पनि पास भइसकेको छ। यी देखिने ठुला अनावश्यक खर्च भए पनि यी बाहेक सयौं क्षेत्रमा राज्यको ठुलो रकम अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। अझै पछिल्लो समय स्थानीय सरकारले विभिन्न ठाउँमा मूर्ति र पार्क बनाउने नाममा हरेक वर्ष लाखौं रकम झम्म पार्ने गरेका छन्। यस्ता फजुल खर्चका कारणले नै देश आर्थिक रूपमा झन सङ्कटमा फस्दै गएको विज्ञहरू बताउँछन्। विभिन्न अध्ययनहरूले देखाएको र पुष्टि भएको कुरा के हो भन्नु छ भने सत्तामा बस्ने सत्तासीन इलिट्स भन्नुहोस् र अनि त्यसपछि मैले त अनइथिकल भन्छु कि अनइथिकल बिजनेसम्यानहरूको नेक्ससमा सर्टेन नीति त्यसभित्रका लुपहोल्सहरूमा टेकेर वा चाहिँ नि मिलो मतोमा चाहिँ नि होइन मिलो मतोमा चाहिँ नि तपाईँको यस्ता किसिमका कारोबारलाई प्रोत्साहन गर्ने वा आँखा चिम्लिने त्यसले गर्दाखेरि आफूलाई पनि लाभ हुने भयो होइन। त्यसैले गर्दाखेरि सत्तामा बस्ने वा रुलिङ इलिट्सहरू र अनि यस्तो किसिमको चाहिँ नि तपाईँको अवैध कारोबार धन्दा गर्ने मान्छेहरूको बिचमा जुन किसिमको गडजोड हुने
र त्यसका कारणले जे जसरी तपाईँको भ्रष्टाचार व्यतिथि मौलाइरहेको छ, मलाई लाग्छ त्यो सबभन्दा ठुलो चुनौती हो। र त्यसको एउटा हिस्सा अहिले हामीले जुन यो कालो अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्रको कुरा गरिरहेका छौँ, त्यसको गहिरो अन्तर सम्बन्ध छ। यो देश नेता पाल्ने अड्डा होइन र यिनको मनपरी जनताले सही रहनुपर्छ भन्ने पनि छैन। यति सानो देशमा 884 जना त सांसद मात्रै पालिएको छ। केन्द्रमा जस्तै 7 वटा प्रदेशमा छुट्टा छुट्टै सरकार खडा गरिएको छ। उत्पादन र आय आर्जन केही छैन, केवल नेता र कर्मचारी पोस्ने अखडा मात्रै प्रदेशलाई बनाइन्छ भने यस्तो प्रदेश यति सानो देशमा किन चाहियो? के राज्यको पैसा तलब भत्ता सेवा सुविधामा मात्रै सक्ने हो? यसैगरी फजुल नेता र कर्मचारी पालेर युवा जतिलाई परदेश लखेटिरहने हो? यसैगरी फजुल खर्च गरेर देशलाई टाँट पल्टाइरहने हो? होइन भने पुनर्विचार गरियोस्, फजुल खर्च रोकियोस्, देशलाई नेता पाल्ने अड्डा मात्रै नबनाइयोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।